हेलो साथीहरु नमस्कार। आज म सानो भिडियो लिएर आइरहेछु। अब चाहिँ म जान गइरहेछु यो साग दुईटा गरेर पकाउँछु। कस्तो हुँदो रहेछ राखौँ हो। कस्तो हुँदो रहेछ हेरौँला। आज म यो साग पकाएर खान्छु किनकि आज मेरो छुट्टी हो। त्यसैले के भएको चिप्ले हाल्छ त खाना। गरम यति छ बाहिर, यति गर्मी छ, यति गर्मी छ, यति गर्मी छ, यति गर्मी छ। के भयो एकछिन दोकान गएर आएको म त मरि नै हाले गरम भएर। ल है साथीहरु, आज म यो के साग हो मलाई पनि थाहा छैन, यो पकाउन आँटिरहेको छु। ल है मैले यो चाहिँ रेडी पारेँ। अब चाहिँ म एउटा यो आलु पनि हाल्छु, त्यहाँबाट पकाउँछु। साथीहरु मैले चाहिँ आलु प्याज टमाटर काटेर रेडी पारेँ। अब चाहिँ म गइरहेको छु सब्जी पकाउनको लागि। हेर्नुस् यो रेडी पारेको छु। अब चाहिँ म एकछिन भेट्छु है। मेरो सब्जी चाहिँ पाल्छु चाहिँ अब कस्तो हुन्छ के हुन्छ अहिले देखाउँछु। मेरो हालत चाहिँ यस्तो छ, गरम यति साह्रो गरम, यति साह्रो गरम, यति साह्रो गरम छ, के गर्नु र। हालत चाहिँ मेरो यस्तो छ, साह्रै गरम छ आज। यस्तो गर्दै जाँदै हेर्दै गर्नुपर्छ। के हो सर्दी लाग्छ किन यहाँमा बसेको थाहा छ? यहाँनिर एसी, अब चट्टे लगाएर एसीको यहाँ यसरी बस्नुपर्ने हुन्छ। तपाईँहरूलाई देखाउने छु बाहिर चाहिँ कस्तो छ भनेर। म सधैँ गर्मी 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 भनेको त भिडियो हाल्दै गरेकै हुन्छु, तर पनि आज चाहिँ म तपाईँलाई देखाउने छु कि कति चाहिँ गरम छ। यहाँबाट पनि यति साह्रो गर्मी, यति साह्रो गरम छ, के भन्नु। ल हेर्नुहोस् त यस्तो चाहिँ छ। तातो हावा आउँदैछ यहाँ पनि। अब हेर्नुहोस् न, पसिनै पसिना पसिनै पसिना। दोकान गएको यस्तो पसिना आयो, किचनमा एकछिन काम गर्दा यस्तो पसिना आयो भनेपछि चाहिँ यहाँनिर कस्तो चाहिँ गर्मी छ होला अब तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ। अनि आजको मेरो यस्तै भिडियो यस्तै हुनेछ। म चाहिँ चेक गर्न जान्छु मेरो सब्जी चाहिँ के भयो। डर्नु त डरेन होला है। टेन्सन लिँदै थिएँ कि डरेन भनेर, तर खास कुरा के रहेछ भने यसको पानी आउँदछ यसबाट। अब यसले सागबाट त पानी आउँछै आउँछ, त्यही भएर त म त ढुक्कैसँगले हेर्नु। म त आलुहरू पकाएर हुन्छ नि, आलुहरू पकाएपछि त ढुक्कैसँगले बस्नु सक्दिनँ। डरिहाल्छ यो के हो यस्तो खालको। यो पेन हुन्छ नि, यो पेन यो डुप्लिकेट परेछ कि मलाई, त्यो भएर चाहिँ त्यस्तो भएको होला। के भयो पनि लागिसक्यो। अब चाहिँ म भात पकाउँछु। अब म भात पकाउँछु। फेरि के हो यहाँनिर त खाना बनाउनु एउटा साह्रो पर्दैन। किचनबाट रुममा आऊ, सामान राख रुममा।
किचन कमन हुन्छ, त्यो भएर किचनमा राख्नु मिल्दैन हो। यति पकाउँछु छ होला है, मलाई अलिकति बेसी नै पकाइराख्छु किनभने है त म अब भात खिएर पकाउँछु है। यो त मैले चढाइसकेँ है। अब मैले सब्जी चाहिँ पकाइसकेँ हो, अनि भात बसाइरहेको छु। राइस भात चाहिँ खानुपर्छ। अब मेरो सब्जी रेडी भयो। लौ त साथीहरू, मेरो खाना पनि रेडी भयो। अब म खानु लागेको यो छ मेरो भात, सब्जी, आलु र साग। त्यो साग नयाँ साग कस्तो छ अब कुनै थाहा छैन मलाई हैन। अनि यो चाहिँ मैले लिएको काँचो आँप, अनि यो चाहिँ सब्जी दही। म दालहरू खानु मन पर्दैन मलाई, त्यो भएर चाहिँ म दहीसँग खान्छु। ले अब चाहिँ मैले खान सुरु गरेँ। दही त मलाई ओभर मन पर्दिन्छ दही चाहिँ, किनभने म भेजिटेरियन हो कि, त्यो भएर चाहिँ। अन्त दही सागसब्जी त्यही त खानु पर्यो है, के गर्नु, घरदेखि बाहिर भएपछि अब यस्तै जिन्दगी बिताउनु पर्ने रहेछ होइन। अनि अब चाहिँ मैले खानु सुरु गरेँ ल साथीहरू। यो साग कस्तो हुँदो रहेछ भने नि, यो साग चाहिँ उयो यस्तो हुँदो रहेछ। थाहा भयो, हाम्रोतिर हुन्छ नि हौ लट्टेको साग के भन्छ नि, हो त्यो। मिठो दामी हुँदो रहेछ, लटक्क पाक्दो रहेछ। दामी। जीने के लिए खाना खाँदा त गीत गाउनु हुँदैन भन्छ है, के भएको। मलाई चाहिँ हातले खानु पुरा मनपर्छ कि खाना, तर मलाई कुनै किन आजकल म घरमा हुँदा खान्थेँ हो, यहाँनिर आएकोदेखि त चम्मचले नै हो खाने, के गर्नु। दामी। एउटा कुरा क्या, यहाँनिर आलु हुन्छ नि, आलु नामको मात्रै आलु हो, टेस्टै हुँदैन क्या आलु। हाम्रोतिर कस्तो मिठो हुन्छ है, यहाँको त गुलियो हुन्छ क्या आलु। गुलियो हुन्छ। हामी पटक मलाई त घरको यसो मुन्टा एकदम मिस गर्दैन। यसको सुगन्ध कस्तो मिठो हुन्छ, साग यसको जरा
2 वर्ष हुनु आँट्यो अब नखाएको पनि आएकै 2 वर्ष हुनु आँट्यो हो अमिलो तर मेरो चाहिँ फेभरेट मिठो मम्मीले त म त्यस्तै पनि खाइदिन्छु चुप पनि खाइदिन्छु भन्नु भएको छैन मिठो आज त जोइ पनि खानु मन पर्दैन उसले गर्दा एकछिन सुकुम साथीभाइ मलाई चाहिँ मिठो लाग्यो आज हो खाना मैले इन्जोय गरेर खाएँ के भन्नु है परदेशी जीवन यस्तै छ टाइम पाउँदैन टाइम पाएको बेलामा भिडियो बनाउँदै गर्नेछु तपाईहरुले माया गरिदिने गर्नुहोला भन्ने म आशा राख्छु माया र साथ सपोर्ट अनि मेरो भिडियो मन पर्यो भने कमेन्ट लाइक गरिदिनुहोस् होला फलो गरिदिनुहोस् होला मलाई धन्यवाद बाय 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 नमस्कार।